सीमा राष्ट्रको पहिचान हो। निश्चित भूगोल, जनसङ्ख्या, संविधान लगायतका विषयका आधारमा कुनै पनि मुलुक सार्वभौम रहेको मानिन्छ। सीमा छिमेकी मुलुकसँगको सम्बन्धी विषय भएकाले त्यसलाई अत्यन्त संवेदनशील ठानिन्छ। तर सीमा जस्तो गम्भीर विषयलाई पनि दलका शीर्ष नेताहरूले क्यास गर्दै मतदाता लुभ्याउने चुनावी नारा बनाउने गरेका छन्। आसन्न निर्वाचनको प्रचार प्रसारमा लागेका मुख्य दलका नेताहरूले एक अर्काको उचितो काट्दै सीमाको विषयमा अस्वाभाविक प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूमि अतिक्रमण गरेर भारतले छिमेकीमाथि दमन गर्यो भन्ने भाष्य स्थापित भइसकेको छ, जुन नेपालको संसदले नै यसबारे गरेको निर्णयबाट प्रष्ट छ। दार्चुला जिल्लासँग जोडिएका भारतीय भूभाग विवादास्पद बनेपछि पछिल्ला समय दलका शीर्ष नेताहरू त्यही पुगेर अनियन्त्रित र कूटनीतिक मर्यादा विपरीतका विषय उछालिएको भन्दै जनस्तरमा आक्रोश चलिएको छ। यही पेरिफेरीमा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले, एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुलामा आएर बोलेर केही नहुने अभिव्यक्ति दिएका छन्। केही दिन पहिले चुनावी सभा नै दार्चुलाबाट सुरु गरेको एमाले गुमेको भूमि फिर्ता ल्याएरै छाड्ने बताएको थियो। अध्यक्ष ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेक भारतले मिसे पनि फिर्ता ल्याएरै छाड्ने भन्दै सत्ता गठबन्धनप्रति आक्रोश व्यक्त गर्दै आएका छन्। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन, बिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ, संसदले सर्वसम्मतिले पास गरेको छ। ओलीले चुच्चे नक्सा आफ्नै बलबुतामा जारी गरेको दावी गर्दै भूमि फिर्ता ल्याउने बताएपछि यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीले चुच्चे नक्सा जारी गर्ने बेला आफू पक्षको बहुमतका कारण आत्मसमर्पण गरेको दावी गरेका छन्। दाहालले ओली चुच्चे नक्सा जारी गर्न आनाकानी गरेको स्मरण गर्दै तत्कालीन नेकपामा अल्पमतमा परेपछि बाध्य भएर नक्सा जारी गर्न बाध्य भएको बताएका छन्। म पनि अध्यक्ष थिएँ त्यति बेला त्यही पार्टीको, म समेत अत्यधिक बहुमत स्थायी कमिटीकोले यो नक्सा बनाउनु पर्छ भन्छ बाध्य भएर बनाएको हो र त्यो बनाएको केही समयपछि आत्मसमर्पण गरेका छन् केपी ओलीले। दलका शीर्ष नेताहरू दार्चुलामा गएर यसरी सार्वजनिक अभिव्यक्ति दिँदै गर्दा हुम्लाको टिङ्कर लगायतका क्षेत्रमा भूमि चीनले पनि अतिक्रमण गरेको खबरहरू भने सार्वजनिक हुँदै आएका छन्। तर नेताहरूले छिमेकी सम्बन्ध कूटनीतिक ढंगले हल गर्ने प्रयास गर्नुको साटो भारततर्फ एकहोरो खनिनु र चीनले सीमा अतिक्रमण गर्यो भनेर मिडियाबाजी हुँदा सरकार मौन बस्नुले छिमेकी कूटनीतिमा भने दीर्घकालीन असर गर्छ नै। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।